हामी कार्यक्रम गरेका छौँ र यो अवसरमा नेपालबाट नेपाली संस्कृति र नेपाली चलचित्र फाँटमा साथै एउटा नेपाली साहित्यको क्षेत्रमा समेत योगदान पुर्याएर हाम्रो नेपाली संस्कृतिलाई विश्व सामु सिङ्गो अरू माथि उठेका साहित्य र संस्कृति कलाको क्षेत्रमा समेत योगदान गर्नुहुने तुलसी घिमिरेज्यू आउनुभएको छ र हामी उहाँहरूलाई स्वागत र अभिवादन गर्छौँ। साथै म उहाँसँग हाम्रो यहाँको नेपालीको बसाइबारे, उहाँको आफ्नो अनुभवबारे र उहाँका कामको छोटो प्रस्तुतिबारे पनि म उहाँसँग केही कुरा सोध्न चाहन्छु। ल, तुलसी घिमिरेज्यू, यहाँले ठुलो योगदान गर्नुभएको छ निर्देशन क्षेत्रबाट, लेखनबाट र कला साहित्यलाई विदेशमा रहेका नेपालीहरूसम्म पुर्याएर, र तपाईँ यहाँ पनि आउनुभयो र हाम्रो यो नेपालीहरूको विदेशमा रहेका नेपालीहरूको जमघट र उहाँहरूको व्यवहार कस्तो पाउनुभयो, कृपया केही कुरा बताइदिनुहुन्छ कि? सर्वप्रथम त मैले जे पाएँ त्यो त्यो एउटा अनौठो अनुभव हो मेरो लागि। विशेष त यहाँ जुन फिलिङ छ, जो आफ्नो राष्ट्रप्रति, आफ्नो देशप्रति, आफ्नो जातिप्रति, आफ्नो धर्मप्रति, आफ्नो समाजप्रति, त्यत्तिको फिलिङ देशभित्र भइदिएदेखि डेफिनेटली देशको अनुहार अर्को भइसक्ने थियो होला। र यहाँ एउटा कुरो के छ भने एउटा तिर्खा छ, एउटा तिर्सना छ आफ्नो देशप्रतिको, आफ्नो देशमा जुन देशमा एउटा जुन देशप्रतिको एउटा तिर्सना भन्छ, थर्स्ट, त्यही थर्स्टले होला हामीलाई भेट्न धेरै ठाउँबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुभयो, आमा बाबुहरू पनि आउनुभयो, हामीले पनि उहाँहरूलाई भेट्यौँ। यो भेटघाट, यो भेटघाटको जुन चाहिँ एउटा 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 फिलिङ छ, त्यो फिलिङ र यहाँ विदेशमा बस्ने नेपालीहरूको जुन चाहिँ फिलिङ, त्यसले नै देश बाँचेको छ, देश बचाएकै त्यसले छ। मलाई एउटा के फिल भइरहेछ भने यहाँबाट जुन एउटा नयाँ कन्सियसनेस लिएर देश फर्किनु हुँदैछ या देशलाई भन्नु हुँदैछ, त्यो कन्सियसनेसले देशमा एक किसिमको एउटा मतलब एउटा लहर ल्याउँछ, डेफिनेटली ल्याउँछ। किनकि पहिला युरोपमा केही नेपालीहरू मात्रै आएका थिए, अहिले युरोपमा नेपालीहरूको समाज नै बनिसकेको छ र त्यो समाज दरिलो समाज बनिसकेको छ। र विशेष यहाँ अब विभिन्न सङ्घ संस्थाहरू मिलेर जुन काम गर्नु हुँदो रहेछ, त्यत्तिको देशमा पनि मिलिदिएदेखि फेरि पनि भन्छु देशको अनुहार अर्को हुने थियो, देशको स्थिति नै अर्को हुने थियो। आज देशमा बालबच्चाहरू हराइरहेको छन् तर यहाँ बालबच्चाहरू एकदमै सुरक्षित छन्। हाम्रा बालबच्चाहरू हराएको जिम्मेवारी कसैले पनि लिएको छैन तर यहाँ हरेक व्यक्ति आफ्नो बालबच्चाप्रति जिम्मेवार छन्, यहाँको राष्ट्र पनि जिम्मेवार छ। यी कुराहरू हामीले सिक्नुपर्छ, जो तपाईँहरू मार्फत देशले डेफिनेटली सिक्नेछ। र नेपालीहरू जहाँ गए पनि आफ्नो परिचय एउटा इमान्दार व्यक्तिहरूको रूपमा दिएको हामीले विश्वभरि नै पाउँछौँ, यहाँ पनि पाएँ। नेपालीहरूलाई एउटा अलगै अलगै विश्वासले हेर्दा रहेछन् युरोपियन्सहरूले। र यो सबै कुरा देख्दाखेरि डेफिनेटली गर्वले छाती फुलियो मेरो त। मैले अर्को अर्को कुराहरू सुनेको थिएँ, दुःख छ, के छ, कस्तो छ, तर दुःख छ, सङ्घर्ष पनि रहेछ, तर त्यो सङ्घर्षमाथि जितेर रगतमा डुबाई सिरुपाते खुकुरी इतिहास लेख्ने हामी नेपालीमा हामीले एउटा कुरो के भनेको थियौँ भने रगतले भिजाए परदेशको माटो फुल मार्ने हामी नेपाली, त्यो कुरो चरितार्थ हुन आउँछ। र नेपालीहरूको यो युनिटी, यो एकता, यो एकताको सन्देश आफ्नो देशमा पनि पुगोस्, राजनीतिक पार्टीहरूमा जाति जातिमा नबाँड्यौँ नभाँड्यौँ, यी कुराहरू हामीले डेफिनेटली तपाईँहरूबाट पनि सिक्नेछौँ। र तपाईँहरू तपाईँहरूको सबैको हँसिलो अनुहार यस्तै हाँसिरहोस्,
र तपाईँहरूको एउटा फिलिङ आफ्नो देशप्रति त्यो कहिले नमरोस्। र विशेष आग्रह, जसरी तपाईँहरूले आफ्ना छोराछोरीहरूलाई यो जुनै ठाउँमा बसे पनि आफ्नो ल्याङ्ग्वेज भाषा सिकाइरहनु भएको छ, त्यो निरन्तरता दिनुहोला। र आउँदाखेरि त्यस्तो केही पनि थिएन मनमा, युरोप जाँदैछु भन्ने थियो, फर्किँदाखेरि धेरैजनाको सम्झना एउटा भारी भएर फर्किँदैछु। थ्याङ्क यू। र दोस्रो कुरो, तपाईँले अब यहाँबाट गइसकेपछि अब कस्तो खालको नयाँ चलचित्र निर्माण गर्दाखेरि सबैलाई समेट्न सकिन्छ प्रवासी नेपालीहरूको बारेमा, अथवा विदेशीका र विदेशबाट टाढा घरबाट टाढा बसेका नेपालीहरूको बारेमा पनि कस्तो विचार बनाउनु भएको छ, एकचोटि छोटो कुरो भनिदिनु भयो। एक नम्बर त उहाँ युरोपको धरतीमा टेक्ने बित्तिकै पैसै पैसा छ भन्ने जुन चाहिँ भावना छ त्यो त्यहाँ होइन रहेछ, यहाँ सङ्घर्ष गर्नुपर्दो रहेछ, त्यति सजिलो छैन। तर यहाँ एउटा के फिलिङ, जो अहिले मैले फिलिङको कुरा गरिहालेँ, हामी एउटा सब्जेक्ट रेडी गर्न लागेका छौँ, अहिले तयार गर्न लागेका छौँ, त्यसमा वास्तविक कुरो के हो, वास्तविकता के हो, हामी कहाँ भ्रममा छौँ, हाम्रो देशवासीको दाजुभाइ दिदीबहिनीहरूले यहाँकाहरूलाई हेर्ने दृष्टिकोण, यहाँकाहरूले उनीहरूलाई हेर्ने दृष्टिकोण, त्यो विषय लिएर हामी एउटा भविष्यमा एउटा हामी एउटा योजना बनाउँदैछौँ। र चलचित्र क्षेत्र पनि अलिकति फैलिएर यहाँ युरोपमा आफ्नो दाजुभाइहरूको बिचमा आओस् भन्ने एउटा सोचाइराखेका छौँ। तपाईँहरू सबैको आशीर्वाद हो, शुभकामना हो भाइ बहिनीहरूको, सायद त्यो सफल हुन्छ होला, अहिले त विचार मात्रै छ, अगाडि हेर्दै जाउँ सफल होला, हामीलाई पनि आशा छ। म एउटा कुरो सोध्दैछु र त्यो सायद तपाईँले हामीलाई के सन्देश दिन चाहनुहुन्छ र हामीबाट के अपेक्षा गर्नुहुन्छ होला। सन्देश दिनुभन्दा पनि मैले यहाँबाट सन्देश लिएर जाँदैछु र तपाईँहरूबाट अपेक्षा भन्दा धेरै कुरो पाएको छु, अब अरू के अपेक्षा गर्नु। तपाईँहरूले सधैँ यसरी नै उताबाट आउने सबैलाई यसरी नै माया गरिदिनुहोस्, स्नेह दिनुहोस्, अनि हामी आउँदाखेरि सुटिङमा सघाइदिनुहोस्। थ्याङ्क यू, थ्याङ्क यू। हस् त, अब धन्यवाद, अब हामी पछि फेरि जर्मन सहरको गेल्जेनकिर्खेन एसएन र रेक्लिकिन हाउजनको आयोजनामा विजयादशमी 2063 सालको कार्यक्रम गरिएको थियो, जुन कार्यक्रममा उपस्थित थुप्रै नेपालीहरूले विविध सांस्कृतिक कार्यक्रम एक आपसमा दसैँको शुभकामना आदान प्रदान गर्ने र आपसी समझदारीको हिसाबले जुन यो एउटा विविध कार्यक्रम गरेको थियो यो साह्रै रमाइलो छ। म सुशील खड्का यहाँ गेल्जेनकिर्खेनको रेग्लेगेन हाउजनको यो कार्यक्रमबाट विजयादशमी 2063 को हार्दिक मङ्गलमय शुभकामना सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा साथीहरूलाई व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा हामी जर्मनको विभिन्न सहरमा छरिएर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू आपसमा भेटघाट समझदारी भएर जुन एउटा हर्षोल्लासको साथ हामीहरूले यो कार्यक्रम गऱ्यौँ, यो कार्यक्रमले हामी नेपालमा रहेर हाम्रो कालो पूर्ण भयो भन्ने मैले महसुस गरेको छु।